इन्क्वायरीजहरू धेरै राम्रो छ अनलाइन, हामीले अनलाइनबाट पनि पढाएको छौँ अनि अनलाइन न्युजहरूमा पनि गएको छ, प्लस हाम्रो अहिले डिस्प्ले प्रोग्रामहरू भइरहेको छ, एक्सेल प्रोग्रामहरू पनि हामीले गर्दैछौँ अहिले, इन्क्वायरीजहरू चाहिँ धेरै राम्रो छ। गाह्रो भन्दा पनि अहिले कम्पिटेटिभ जमानाको छ होइन, तपाईँको अब पहिल्यै ब्रान्ड बनिसकेकोहरूलाई टक्कर दिन त अलिकति गाह्रो त गाह्रो नै हुन्छ, तर हामीले 100% दिइरहेछौँ। पहिला पहिला अब जति पनि ब्रान्ड आए उहाँहरू अननोनली आउनुभयो कि मार्केटमा, जस्तै आफ्टर सेल सर्भिस दिनुपर्छ भनेर उहाँलाई थाहा भएन। प्लस कस्तो भन्दाखेरि अहिले हामीले चाहिँ कस्तो पुरै तयारीका साथ आएको छौँ, जस्तै हामीले पार्ट्स सर्भिस मेन फोकसिङ भनेको पार्ट्स सर्भिस, सेल्सभन्दा पनि पार्ट्स र सर्भिसलाई हामीले ध्यानमा राखेर गरेको छौँ। हाम्रो जस्तै अब हाम्रो वारेन्टी भनेको हजुरको 5 इयर्सको छ, जुन अहिले नर्मल्ली अटोमोबाइल सेक्टरमा भनेको सबैसँग छ। प्लस हामीले चाहिँ के गरेको छ भने ठाउँ ठाउँमा सर्भिस स्टेसन दिने, जस्तो अथोराइज सर्भिस स्टेसन दिने, लगभग 3-4 किलोमिटरभित्र होइन। अनि त्यो भइसकेपछि के हुन्छ, कस्टमरलाई डर भएन नि त सर्भिस स्टेसन कहाँ पुग्नुपर्ने हो, अथोराइज सर्भिस स्टेसन भइसकेपछि भनेको तपाईँलाई लगभग यहाँबाट त्यहाँ लगभग सर्ट टर्ममै होइन, हजुरको सर्भिस स्टेसन भइसकेपछि सर्भिस लिन गाह्रो भएन। अहिले हामीसँग दुईवटा मोडल छ, एउटा टर्बो भन्ने, टर्बो 170, अर्को नाइट राइडर 170। तपाईँको टर्बो चाहिँ हाम्रो नर्मल हाम्रो यङस्टरलाई टार्गेट गरेर ल्याएका छौँ, र नाइट राइडर भनेको चाहिँ क्रुजर मोडलमा छ, हामीले चाहिँ ओल्ड एज प्लस यङस्टरहरूलाई पनि टार्गेट गरेको छ त्यसमा। नाइट राइडरमा हामीले चाहिँ हजुरको 319,900 छ यसको एमआरपी, अनि टर्बोको चाहिँ हजुरको 309,900 छ। यसमा चाहिँ फेसिलिटिज हामीले धेरै फाइनेन्समा भयो, डिस्काउन्ट भयो होइन, जस्तै डिस्काउन्टमा तपाईँको फर्स्ट 100 बाइकलाई चाहिँ 20,000 क्यास डिस्काउन्ट, अनि हजुरको फाइनेन्स फेसिलिटिजमा चाहिँ जस्तै अब हजुरले 70% डाउन पेमेन्ट गर्नुहुन्छ भने 0% इन्ट्रेस्ट गरिदिएको छौँ हामी। जस्तै अब टर्बो भन्ने बित्तिकै हजुरको कस्तो छ भन्दाखेरि मार्केटमा धेरै बाइक आए होइन, टर्बो जस्तो 170cc पावर भयो होइन, ग्राउन्ड क्लियरेन्स भयो मेन। अहिले हाम्रो नेपालको बाटोमा कस्तो छ भने जम्पिङ एन्ड बम्पिङ रोड छ होइन, त्यसमा ग्राउन्ड क्लियरेन्स भन्ने राम्रो हुनुपर्छ। जस्तै यसमा चाहिँ 170mm ग्राउन्ड क्लियरेन्स छ होइन, अब यसको पावर भइहाल्यो होइन। तपाईँको अब अर्को एउटा फेसिलिटिज भनेको यसको ट्याङ्की, यो ट्याङ्की चाहिँ तपाईँको 20 लिटर्सको छ। जस्तै अब तपाईँ लङ टुर जाँदाखेरि रिफिल गरेर राख्नुपर्छ भन्ने झन्झट भएन हजुरलाई, फुल ट्याङ्क गरिसकेपछि हजुर मेचीदेखि महाकालीसम्म पुग्न सक्नुभयो। अब जस्तै अर्को भनेको नाइट राइडर, नाइट राइडर भनेको अहिले भनेको मार्केटमा हजुरको कस्टम बाइकहरू धेरै कम छ, कस्टम मोडलमा